सदस्य श्री असीम शाह सामान्य सभामुख महोदय आज पनि नेपाली क्रिकेट टोलीले भारत विरुद्ध उत्कृष्ट खेल प्रदर्शन गरेको छ बधाई दिन त कसैले बिर्सेन होला नेताजीहरूले पनि बिर्सिनु भएन होला सरकारले पनि बिर्सेन होला तर पुरस्कार दिन चाहिँ सरकारले बिर्सेको छ सरकारले बिर्सेको कुरा सरकारले बिर्सेको कुरा सदनमा पटक पटक उठाउन मलाई चाहिँ लाज लागिसकेको छ क्रिकेट खेलाडीले लिग जितिरह्यो सरकारले उधारो पुरस्कार घोषणा गर्दै गयो र खेलाडीले पाउनुपर्ने रकम सोह्र सत्र लाख जम्मा भइसकेको छ र सत्र लाखमा दुई रुपियाँ पनि दिन सकेको छैन तपाईँहरू खेल खेल्न जानुहोस् फर्किँदासम्म खातामा पैसा आउँछ भनेर प्रधानमन्त्रीज्यूले बोल्नुभयो तर भुक्तानीको कुनै सुरसार छैन दलाल बिचौलिया ठेकदारको कुरा भएको भए अग्रिम भुक्तानी हुन्थ्यो होला ब्याक डेटमा चेक बन्थ्यो होला खेलाडीलाई झुटो आश्वासनमा झुलाइएको छ जितेर आएकाहरूको त हाल यो छ भने जित्न बाँकीलाई सिक्दै गरेकाहरूको हालत के होला आज खेलकुद मन्त्रालय कसैले पनि लिन नचाहने मन्त्रालय बनेको छ सरकारलाई म हात जोडेर आग्रह गर्न चाहन चाहन्छौँ चाहन। अब यी देशलाई जिताउनेहरूलाई न मान्य सदस्य श्री ईश्वर बहादुर रिजाल सम्माननीय सभामुख महोदय म भौतिकवादमा विश्वास गर्छु यद्यपि मैले सुनेको कुरा मान्छेको मुखमा लक्षणले बास गरेन भने उसले जे बोलेको हुन्छ त्यसको ठिक उल्टो हुन्छ अरे अहिले सरकारलाई हेर्दा त्यस्तै भएको छ सरकार जे बोल्छ त्यसको ठिक उल्टो हुन्छ तसर्थ अब सरकारले मुलुकमा मूल्य वृद्धि गर्छु भन्नुहोस् त मूल्य नियन्त्रण हुन्छ कि अब सरकारले म दण्डहीनताको अराजक राज चलाउँछु भन्नुहोस् तै कानुनी राज स्थापना हुन्छ कि सरकारले सामाजिक सद्भाव बिथुल्छु भनोस् तै सामाजिक सद्भाव कायम हुन्छ कि सरकारले राष्ट्रिय आत्मसमर्पणको नीति लिन्छु भन्नुहोस् तै राष्ट्रिय स्वाभिमान बच्छ कि त्यसो भएको हुनाले सास छाउन्जेलको आश गठबन्धन सरकार छाउन्जेलको आश सरकारलाई मेरो सुन्दा धन्यवाद